नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 1.5 महिनासम्म पनि मन्त्रीमण्डल विस्तार गर्न नसकेर आलोचित भएका प्रधानमन्त्री देउबा अन्तिम गृह कार्यमा गठबन्धनभित्र मन्त्रालय र मन्त्री छन्नै धौधौ। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा नेपाल एमाले र जसपाका जनप्रतिनिधिले भदौ 22 गतेसम्म दल रोज्न पाउने, नयाँ दल थपिएसँगै खर्च पनि बढ्यो। अविरल वर्षा, बाढी, पहिरो र डुबानका कारण अधिकांश क्षेत्रको जनजीवन अस्तव्यस्त। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च, सचेत रहन आग्रह। कोरोना संक्रमितको दैनिक वृद्धिमा उल्लेख्य गिरावट। आज 1388 जनामा पुष्टि, 2260 जना निको। 1 लाख भन्दा धेरैको बीमा भुक्तानी अझै भएन। दक्षिण अफ्रिकाबाट नेपाल हुँदै भारतमा कोकेन सप्लाई गर्ने समूह 3 किलोग्राम कोकेन सहित पक्राउ। थप अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने प्रहरीको प्रतिबद्धता। अफगानिस्तानका तालिबान विरोधी बल वार्ता गर्ने तर आत्मसमर्पण नगर्ने पक्षमा, वार्ता सफल हुने सम्भावना 60% रहेको तालिबानको जवाफ। र स्पेनिस ला लिगा फुटबलमा आज राति 4वटा खेल हुँदै। नेपाली समयअनुसार राति 9:15 बजे बार्सिलोना र गेटाफे आम्ने सामने। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीले संसदीय दलको नेता चयन गरेको छ। भदौ 9 गते दलको मान्यता पाएको यो पार्टीले दलको विधान मस्यौदा समिति पनि बनाएको छ। अध्यक्ष माधव कुमार नेपालले तत्काल कुनै पनि पार्टीसँग एकता नगर्ने स्पष्ट पारेका छन्। निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्म समय दिएको छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन भएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको सांसद विरोध खतिवड़ाले जानकारी दिए। स्थायी कमिटिका सदस्य मुकुन्द न्यौपानेले नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गरेका थिए। त्यस्तै बैठकले राष्ट्रिय सभा दलको नेतामा बेधुराम भुसाललाई चयन गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संघीय संसदीय दलको नेतामा हामीले माधवलाई चयन गर्यौं। राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेधुराम भुसाललाई चयन गर्यौं। विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौं। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी, राष्ट्रिय सभाका 2 जना, प्रतिनिधि सभाका 3 जना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौं। बैठकले संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको खतिवड़ाले बताए। समितिमा भवानी खापुङ, निरादेवी जैरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र ठगेन्द्र प्रकाश पुरी रहेका छन्। बैठकमा अध्यक्ष नेपालले आफ्नो पार्टीभित्र एमाले प्रवृत्ति नदोहोरिने स्पष्ट पारेका थिए। कम्युनिस्ट आन्दोलन बचाउनकै लागि विद्रोह गरिएको भन्दै आफ्नो पार्टीमा अब एमाले प्रवृत्ति नदोहोरिने बताएका हुन्। पार्टीभित्र, पार्टीको कमिटीभित्र बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, अल्पमतको कदर हुन्छ र अल्पमतको विचारलाई सम्मान गरिन्छ र बहुमतको निर्णयलाई सबैले स्वीकार गरेर पालन गरेर जानुपर्छ। हो यो मान्यता अनुसार हामी अगाडि बढ्नु पर्नेमा केपी ओलीले त्यो मान्यतालाई लत्याउनु भयो, व्यवस्था गर्नुभयो। यसअघि पनि मनमोहन अधिकारी, मोहन विक्रम, तुलसीलालले विभिन्न समयमा विद्रोह गरेर फरक समूह बनाएको र त्यसले कम्युनिस्ट आन्दोलन राष्ट्रियता बचाएको भन्दै उनले अहिले पनि केपी ओलीले व्यवस्था विरुद्ध गतिविधि गरेकाले विद्रोह गर्नु परेको बताए। त्यस्तै उनले अहिले नै अरू कुनै पार्टीसँग एकीकरण नगर्ने र देशव्यापी रूपमा बलियो संगठन बनाउने बताएका छन्। केही व्यक्तिहरूले अरू दलमा विलीन हुन गइरहेको हल्ला चलाएको भन्दै अध्यक्ष नेपालले कुनै पनि भ्रम नपर्न आग्रह गरे। अहिले नै हामी अरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन भने प्रश्न पार्न चाहन्छु। म कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट। किन कसैले के भन्ने गरेका छन् भने अरूको टाङ मुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलीन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार।
उता निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्म समय दिएको छ। सरकारले संघीय संसद वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याएपछि एमाले फुटेर नेकपा एकीकृत समाजवादी र जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन्। दुवै दलले 9 भदौमा मान्यता पाएका थिए। अध्यादेशमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई 21 दिनभित्र दल रोज्न दिने व्यवस्था समेत छ। आयोगको आइतबार बसेको बैठकले 22 गतेसम्म दल रोज्न दिने निर्णय गरेको हो। मुलुकमा 2 नयाँ राष्ट्रिय दल थपिएसँगै संसद सचिवालयलाई ती दल र दलका नेताको व्यवस्थापन गर्ने चटारो छ। सचिवालयले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका लागि संसदीय दलको कार्यालय प्रमुख सचेतकको कार्यालय तयार पारिसकेको छ। तर बजेटमा नयाँ दलका लागि भनेर रकम विनियोजन नगरिएकाले 2 नयाँ दलका लागि आवश्यक पर्ने वार्षिक 8 करोड जोहो गर्न धौधौ परेपछि सचिवालयले अर्थ मन्त्रालयसँग बजेट माग गरेको छ। एक रिपोर्ट। चालू आर्थिक वर्षमा संसद सचिवालयलाई दल व्यवस्थापनका लागि करिब 3 करोड रुपैयाँ छुट्याएको छ। तर संसदमा प्रतिनिधित्व गर्ने 2 नयाँ राष्ट्रिय दल थपिएसँगै संसदीय दलका नेता र मुख्य सचेतकहरूका लागि आवश्यक पर्ने गाडी खरिद लगायतका लागि थप करिब 4 करोड खर्च हुने देखिएसँगै बजेटको जोहोका लागि सचिवालयले अर्थ मन्त्रालयलाई पत्र काटेको हो। 81 2 नयाँ दल थपिएसँगै उनीहरूको कार्यकक्ष, यातायात, स्वकीय सचिव, कार्यालय सहयोगी, स्टेशनरी लगायतका सामग्रीहरू जोहो लागेको संसद सचिवालयलाई बजेट जुट्याउन भने अर्थ मन्त्रालय गुहार्नु परेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताए। अब यो बाहेक अब कार्यालय सञ्चालन खर्च, दल व्यवस्थापन गर्ने खर्च पनि यहीँबाट बेहोरिने हुन्छ। अब ती सबै कुराहरूलाई गर्दा अरू 10-15 लाख रुपियाँ पनि मासिक रूपमा खर्च हुने परिस्थिति बन्छ। हामीले अब अहिले चाहिँ दुःखजिलो हिसाबले हामीसँग उपलब्ध भएका मिनिमम कार्यकक्षहरूको व्यवस्थापन गरेका छौँ। तिनीहरू नै उहाँहरूलाई उपलब्ध गराउँछौँ। नयाँ दल थपिएसँगै संसद सचिवालयले नेकपा एकीकृत समाजवादीका लागि संघीय संसद सचिवालयको भवन नम्बर 2 को 308 र 313 नम्बर कोठा उपलब्ध गराएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका लागि नेकपा एमालेको संसदीय दलको कार्यालयसँगै व्यवस्था गरिएको छ। आइतबार प्राइम एचडी दुवै दलका संसदीय दलका कार्यालय खोज्दै सिंहदरबार पुग्दा नेकपा एकीकृत समाजवादीका लागि छुट्याएका कोठाहरूमा तालचाल लागिरहेको थियो भने लोकतान्त्रिक समाजवादी पार्टीको कार्यालय का लागि छुट्याएको स्थानमा दलको नाम उल्लेख गरिएको कबोर्ड नै झुन्ड्याएको थिएन। संसद सचिवालयले भने काम गर्न भ्याइ नभ्याइ भइरहेको जानकारी दियो। अब अहिले 2टा दल बनेको आधारमा करिब 4वटा पदाधिकारीहरूलाई हामीले गाडी सुविधा, ड्राइभर सुविधा, उहाँहरूको निजी सचिवको सुविधा व्यवस्था गर्नुपर्ने हुन्छ। अब रनिङ कस्टलाई एक हिसाबले अब 5-7 लाख रुपियाँ मन्थली खर्च हुन्छ भने अब त्यो पुँजीगत रूपमा जुन गाडी खरिद गर्ने, त्यसपछि ड्राइभरहरूलाई तलब दिने, यी कुराहरू पनि जोडेर हामीले हिसाब गऱ्यो भने चाहिँ अब गाडीकै अहिले 75-80 लाख रुपियाँ मिनिमम पनि त्यो स्ट्यान्डर्ड गाडीहरूलाई पर्छ। उहाँलाई राज्य मध्य सडक सुविधाहरू हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो हिसाबले 3-4 करोड रुपियाँ चाहिँ त्यसको लागि नि खर्च हुने देखिन्छ। नेकपा एमाले विभाजित भएर नेकपा लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ भने जसपा विभाजित भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेको हो। संसदमा चौथो ठूलो दलको रूपमा नेकपा एकीकृत समाजवादी र 6औं दलको रूपमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भइसकेका छन्। दुवै दलले आफ्ना संसदीय दलका नेता र प्रमुख सचेतक चयन समेत गर्दैछन्। सत्तारोहणको झण्डै 1.5 महिना बितिसक्दा समेत सरकार विस्तार गर्न नसकेका प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना विपक्षीले मात्र होइन सत्ता गठबन्धनमा रहेका दलहरूबाटै हुन थालिसकेको छ। आज बिहानै सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूको भेटले सरकार विस्तारको सम्भावना बढाएको छ। तर यकिन गरेर कहिले सरकार विस्तार हुन्छ भनेर सत्तारूढ गठबन्धनका नेताहरू अहिले पनि खुलेर केही भन्न सकिरहेका छैनन्। यद्यपि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब छिट्टै सरकार विस्तार हुने दाबी भने गरेका छन्। विस्तार किन रोकिएको भन्ने बारेमा भनिरहनु परेन। विभिन्न पार्टीहरूभित्र छलफल परामर्श चलिरहेछ। सबै आन्तरिक रूपमा पनि कतिपय कामहरूमा जुट्नु भएको छ। कसैको महाधिवेशन छ, कोही पार्टी निर्माणको क्रममा जुट्नु भएको छ, कोही पार्टी विस्तारको क्रममा जुट्नु भएको छ। यो सबै कारणले गर्दाखेरि स्थिति बनेको हो। अब छिटै यसको पनि निराकरण हुनेछ भन्ने आशा गरौँ।
सत्तारूढ दलहरूमा मन्त्री बन्ने आकांक्षीको लड्को छ। उनीहरूको व्यवस्थापन नै नेतृत्वका लागि टाउको दुखाइ बनिरहेको छ। उता मन्त्री बन्नेको दबाव सहन नसकेर जसपाका अध्यक्ष उपेन्द्र यादव जिल्ला हानिएका छन्। जिल्लाबाट फर्कँदा यादवले मन्त्रीको सूची तयार पारिसक्ने स्रोत बताउँछ। उता नेकपा एमालेको विभाजन र एकीकृत समाजवादीको गठनमा भएको ढिलाइले पनि देउबा सरकार विस्तारमा ढिलाइ भएकै थियो। तर अब एक समाजवादीका कारण मन्त्रीमण्डल विस्तारमा ढिलाइ नहुने दाबी त्यो दलका नेताहरूको छ। उता समाजवादीका नेता विरोध खतिवड़ाले प्रधानमन्त्री शेरबहादुर देउवाले हरेक विषयमा ज्योतिषको सल्लाह लिने गर्दै पनि मन्त्रीमण्डल विस्तारमा ढिलाइ भइरहेको बताए। सम्भवतः भोलि कृष्ण अष्टमी पर्यो, पर्सि नै होला। उहाँहरूको बैठक लम्बियो भने अर्को कुरो होला। फेरि हाम्रो प्रधानमन्त्रीज्यू ज्योतिषीलाई हातसाथ देखाउनुहुन्छ। अब कुन बार फाप्ने कुन बार नफाप्ने पर्यो भने त्यसले पनि एक दिन तलमाथि पार्न सक्छ। भोलि छुट्टी छ, राजपाको बैठक आज सकिन्छ कि सकिँदैन, जसपाको यस्ता चिजले पनि एक दुई दिन तलमाथि हुन्छ। तर यही एक दुई दिन तलमाथि अन्तर्गत बढीमा मलाई लाग्छ 4-5 दिन। यसैगरी जसपाका नेता डम्बर खतिवड़ा मन्त्रीका आकांक्षीहरू धेरै भएको स्वीकार्दै अब फेरि त्यही कारण सरकार विस्तारमा ढिलाइ नहुने बताए। आकांक्षा राख्नु राजनीति गर्ने मान्छेहरूले, त्यसमा पनि सांसद जितिसकेको मान्छेहरूले त्यसलाई मैले कुनै अन्यथा लिन्न। तर सबै सांसद मन्त्री हुँदैनन् भन्ने कुरा पनि सायद सबैलाई थाहा छ। अब मन्त्री खानेकै लागि पार्टी विभाजन गर्ने भन्ने हो भने ती व्यक्ति अब त्यस्तो प्रवृत्तिलाई कति सह्य, कति मान्ने, कति उचित ठान्ने, हैन, त्यो प्रश्न उठ्छ। मन्त्रालयको सङ्ख्या र मन्त्रालय कुन भन्ने टुङ्गो भएको मलाई लाग्छ 1 घण्टाभित्रै समस्या समाधान हुन्छ। सरकार विस्तार गर्न नसकेकै कारण असफलताको धब्बा बेहोरेका प्रधानमन्त्री देउबा अब जतिसक्दो चाँडो मन्त्रीमण्डल विस्तार गर्ने मनस्थितिमा पुगिसकेका छन्। सम्भवतः भोलि नै सरकारले पूर्णता पाउने अपेक्षा गरिएको छ। तर पनि गठबन्धनमा रहेका दलहरूबीच मन्त्रालयको संख्यात्मक भागभण्डा मिले पनि कुन मन्त्रालय कसले लिने भन्ने सहमति भने हुन सकेको छैन। सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले कारबाहीका लागि सिफारिस गरेका 14 जना प्रतिनिधि सभाका सदस्यहरूलाई कारबाही गर्न नपर्ने निर्णय गरेका छन्। संघीय संसद सचिवालयका अनुसार एमाले कारबाही सिफारिस गरेका माधव नेपाल सहित 14 सांसद मिलेर अर्को दल गठन भएको र नयाँ दल गठन भएको जानकारी संसदलाई समेत भइसकेको भन्दै कारबाही गरिरहन नपर्ने निर्णय गरेका हुन्। 2068 वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा संसद बैठक बहिष्कार गरेर पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै एमाले 14 सांसदलाई पार्टीबाट र संसद सदस्यबाट हटाउने निर्णय गरेको थियो। साउन 25 गते बसेको केन्द्रीय कमिटी बैठकले उनीहरूलाई पार्टी सदस्य र सांसदबाट हटाउने निर्णय गरेको थियो, जसको सूचना संसद सचिवालयलाई भदौ 1 गते दिइएको थियो। सभामुख सापकोटाले संसद सचिवालयमा पत्र दर्ता भएको 13 दिनपछि निर्णय लिएका हुन्। सभामुखले सांसदलाई कारबाही गरिएको पत्र पाएको 15 दिनभित्र निर्णय गर्नुपर्ने हुन्छ। उनीहरूलाई कारबाही गर्न ढिलाइ गरेको भन्दै एमाले सभामुखको आलोचना गर्दै आएको थियो। यस सम्बन्धमा एमाले सभामुख विरुद्ध मुद्दा दायर गर्ने तयारी गरिरहेको छ। विगत 3 दिनदेखि परेको अविरल वर्षाले तराईका जिल्लाहरूमा धनजनको क्षति हुने क्रम रोकिएको छैन। विभिन्न स्थानमा घर बगाउँदा मानवीय क्षति भएको छ भने सडक र पुलहरू भत्किएका छन्। सप्तकोशी नदीमा आइतबार पानीको बहाव यस वर्षकै सबैभन्दा बढी देखिएको छ। एक रिपोर्ट। पाल्पाको तानसेन नगरपालिकामा घर भत्किँदा एक बालिकाको मृत्यु भएको छ। अविरल वर्षाका कारण गैराती तानसेन नगरपालिका 5 स्थित कैलाश नगरमा कच्ची घरमा सुतिरहेको अवस्थामा 10 वर्षीय नैना दर्जीको मृत्यु भएको हो। अविरल वर्षाका कारण बुटवलको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा सिङ्गो बस्ती नै जोखिममा परेको छ। पहिरोले 3 वटा घर पुरेको छ भने अन्य घरहरूमा पनि बस्न नहुने गरी क्षति पुर्याएको प्रहरीले जनाएको छ। स्थानीयवासीले पहिरोले क्षति पुर्याएका घरबाट सामान निकालेका छन् भने अन्य घरका बासिन्दाहरू पनि घर छाडेर अन्यत्र गइरहेका छन्। पहिरोपछि आफूहरूलाई खाने र बस्ने समस्या भएको स्थानीयहरूले गुनासो गरेका छन्।
त्यो उपाय गर्यो अब अहिले यहाँबाट सर्नुभयो तपाईँहरू सामान सार्नुभयो कि केही साह्रै छैन बाबु केही साह्रै छैन खासै सामान केही छैन मलाई दुई खाएको यो सारा भाँडा यहाँबाट छुट्टै अनन्तपुरै छडेर बस्नुहोस् भन्नुभएको छ कि तपाईँहरू अहिले यहीँ बसिरहनु भएको छ? केही पनि छैन कुनै पनि यहाँको उपनगरपालिका पालिकाको कुनै पनि सदस्यहरू यहाँ केही पनि भन्नुभएको छैन। हामी आफै चाहिँ अब यहाँबाट आफ्नो व्यवस्था चाहिँ आफै गर्नु पऱ्यो नि त। यो बाढी आउँछ अरूसँग भए पो फाइट गर्नु लड्नु अनि जितिन्छ भन्नु बाढीसँग पहिरोसँग झन् फाइट गर्न सकिन्न नि त। आफ्नो सुरक्षा चाहिँ आफै गर्ने हो। त्यही भएर हामी चाहिँ अब बसिसकेर चाहिँ यहाँबाट चाहिँ देवीनगर जाने हो। कति बजे बाढी आएको कति बजे पहिरो गएको 5:30 बजीतिर यो बजी बाढी गएको। अनुमानमा कतिवटा घर छ यहाँ? अनुमानमा एउटा चाहिँ त्यो गयो एउटा त्यो गयो दुईवटा गयो त्यसपछि तल त्यति थाहा भने यो चाहिँ पुरिरहेको साइडबाट पछाडिदेखि। अविरल वर्षाका कारण पहिरो जाँदा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्ड अवरुद्ध भएको छ। राजमार्गको दर्जन बढी स्थानमा पहिरो खसेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। उता सप्तकोशी नदीमा आइतबार पानीको बहाव यस वर्षकै सबैभन्दा बढी देखिएको छ। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा पानीको बहाव 2,57,790 क्युसेक पुगेको छ। नदीको बहाव बढेसँगै कोशी ब्यारेजका 35 वटा ढोका खोलिएका छन्। साउन 32 गते कोशीमा पानीको बहाव 2,56,020 क्युसेक मापन गरिएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायुको प्रभाव र मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकोले आगामी 3 दिनसम्म वर्षा हुने सम्भावना रहेको छ। मौसमविदहरूले जोखिमयुक्त ठाउँमा रहनेहरूलाई सचेत रहन आग्रह गरेका छन्। मनसुनको न्यून चापीय रेखा त्यो चाहिँ नेपालको तराई भूभाग नजिकै नै रहेको छ। जब मनसुन ट्रफ जुन एरियामा नजिक हुन्छ त्यो एरियातिर चाहिँ वर्षा अलिकति धेरै हुने गर्दछ हैन। त्यसै कारणले पनि यो 2-3 दिन चाहिँ आजभन्दा 2-3 दिन चाहिँ केही वर्षा चाहिँ देशैभरि सबै ठाउँमा अब हल्कादेखि मध्यम वर्षा हुने र कुनै कुनै ठाउँमा भारी वर्षा हुने सम्भावना चाहिँ यो मनसुनको न्यून चापीय रेखा नेपालको नजिकै भएको कारणले चाहिँ भइरहेको भनेर चाहिँ भनौँ। यस पटकको मनसुन सुरु भए यता अर्थात् गत जेठ 31 गतेपछि मुलुकभर मनसुनजन्य घटनामा करिब 90 जनाको मृत्यु भएको छ। उक्त घटनामा परि अन्य 45 जना हराइरहेको गृह मन्त्रालयले जनाएको छ। अहिलेसम्म 5,500 भन्दा बढीलाई उद्धार गरी सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। विपदबाट 70 जिल्ला प्रभावित भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1,388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 10,238 परीक्षणमा देशभर जम्मा 1,388 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। परीक्षणको संख्यामा कमी आएसँगै कोरोना संक्रमण पुष्टि हुनेको संख्यामा समेत कमी आउने गरेको छ। तथ्याङ्क हेर्दा हरेक साताको शनिबार परीक्षण कम हुँदा आइतबार आउने सूचनामा संक्रमितको संख्यामा कम देखिने गरेको छ। गएको साउन 31 गते आइतबार 2,212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। 8,088 जनाको PCR र 4,018 जनाको एन्टिजेन परीक्षण हुँदा त्यति संक्रमित थपिएका थिए। भदौ 6 गते आइतबार 9,443 PCR परीक्षणका क्रममा 1,702 र 3,073 एन्टिजेन परीक्षणका क्रममा 218 गरी 1,921 जना संक्रमित थपिएका थिए। यसरी हेर्ने हो भने हरेक आइतबार कम संक्रमित भेटिने गरेका छन् भने भोलिपल्टै संक्रमितको संख्या बढ्ने गरेको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,59,222 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,260 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 7,12,712 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणकै कारण थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,714 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,796 रहेको छ। कोरोनाकै बिरामी मध्ये 625 जना आइसियुमा र 167 जना भेन्टिलेटरमा उपचाररत छन्।
कोरोना संक्रमितका लागि बीमाको व्यवस्था भएको केही मुलुकमध्ये एक नेपालमा अहिलेसम्म करिब 18 लाख मानिसले कोभिड बीमा गरिसकेका छन्। चालू आर्थिक वर्षको सुरुवातसँगै बन्द गरिएको यो बीमा योजनामा अहिले पनि 1,14,633 जनाको दाबी रकम भुक्तानी हुन बाँकी नै छ, जसमा कोरोनाको पहिलो लहरमा संक्रमित बनेकाको संख्या पनि निकै छ। एक रिपोर्ट। कोरोना भाइरसको पहिलो लहर सुरु भए लगत्तै गत वर्षको वैशाखदेखि कोभिड-19 बीमा योजना सुरु भएको थियो। जनताका लागि यस्तो योजना ल्याउने पहिलो मुलुक बन्न पाउँदा सरकारलाई के नै गरे झैं महसुस भएको थियो। कोरोनाको पहिलो लहरमा नै सरकारले सोचे भन्दा बढी नागरिक संक्रमित बन्न थालेपछि बीमा कम्पनीहरू नै यो कार्यक्रमबाट तर्किन थालिसकेका थिए। गत असार वसन्तदेखि कोरोना बीमा लेखको अवधि पनि सकिएको छ। बीमा कम्पनीहरूले गत साउन 15 पछि कुनै पनि दाबी नलिने निर्णय नै गरेका थिए। तर त्यस अघिका दाबीका लागि बीमितहरूले कहिलेसम्म कुर्नु पर्ने हो टुङ्गो छैन। यो बीमा योजनाको पहिलो चरणमा कोरोनाबाट संक्रमित भए लगतै 1 लाख रुपियाँ पाइन्थ्यो। कोरोनाको संक्रमण दर बढ्दै जाँदा त्यसलाई 25,000 रुपियाँसम्म झारिएको थियो। तर पनि बीमा दाबी गर्ने 1,14,533 जनाले बीमा भुक्तानीको रकम पाउन सकेका छैनन्। बीमाको निर्देशिकामा भने दाबी गरेको 35 दिनभित्र रकम पाउने उल्लेख छ। कोभिड बीमा गराउनेहरूलाई तिर्नुपर्ने कुल रकम 10 अर्ब 97 करोड 73 लाख पुगिसकेको छ, जसमध्ये बीमा गर्नेहरूले 3.5 अर्ब मात्रै पाएका छन्। तर पनि लामो समयदेखि सम्बन्धित निकायहरूको एउटै जवाफ मात्रै आउने गरेको छ, बीमा भुक्तानी छिट्टै हुनेछ, ढुक्क हुनुहोस्। जुन मैले अहिले भनिसकेको छु 4 अर्ब 78 करोड रुपियाँ नाम चाहिँ भुक्तानी भइसकेको छ। अब चाहिँ हामी यसलाई चाहिँ अलिकति अर्थ मन्त्रालयसँग समन्वय गरेर हाम्रा बीमा सँगसँगै समन्वय गरेर बीमा समितिले चाहिँ अब सायद मेरो विचारमा अर्को हप्तातिर एउटा हामी मिटिङ पनि मैले कल गरिसकेको छु। अब उहाँसँग सम्पर्क गरेर कसरी यसलाई अगाडि लान सकिन्छ। दाबी पाउनुपर्छ। दाबी किनभने बीमा गर्नेको दाबी परिसकेपछि दायित्व दिनुहुन्न, हाम्रा बीमा कम्पनीले पाउँदैन। यो म तपाईँहरू सम्झ मैले अहिले भनिसकेको छु। दाबी तिर्नुपर्छ। अब तिर्ने सिलसिलामा अलिकति अलिक ढिलाइ भएको छ। यसमा चाहिँ म बीमितहरूसँग पनि क्षमा माग्दै तपाईँहरूले दाबी पाउनुहुन्छ भन्ने आश्वासन दिन चाहन्छु। देशभर 20 वटा जनरल इन्सुरेन्स कम्पनीहरूले कोरोना बीमा गराएका थिए, जसको नेतृत्व शिखर इन्सुरेन्स कम्पनीले गरेको छ। सबै इन्सुरेन्स कम्पनीबाट उठाइसकेको 3.5 अर्ब रुपियाँ बीमितले पाइसकेका छन्। सरकारले भने यो कार्यक्रम सुरु भएदेखि 1 पैसा पनि नदिएको गुनासो कम्पनीहरूको छ। अहिलेसम्म बीमा कम्पनीहरूले अतिरिक्त 1 अर्ब 31 करोड रुपियाँ दाबी भुक्तानी पनि गरिसकेका छन्। यो विषयमा मैले रकम भुक्तानीको लगायतको विषयमा म कहाँ केही जानकारी आएको छैन। जानकारी आएपछि तपाईहरुलाई मैले सम्प्रेषण गर्ने हो हैन। त्यो विषयमा अहिले मैले जानकारी पाएको छैन। कोरोना बीमा मापदण्ड अनुसार सरकारले तिर्नुपर्ने दायित्व रकम नपाएको भन्दै बीमा कम्पनीहरूले दाबी भुक्तानी रोकेका हुन्। हालसम्म 1,37,754 दाबी परेको समितिको तथ्याङ्क छ। यो दाबी बापत कम्पनीहरूले 13 अर्ब 14 करोड 17 लाख 31,600 रुपियाँ भुक्तानी गर्नुपर्नेछ, जसमध्ये 4 अर्ब 78 करोड 81 लाख 71 हजार रुपियाँ भुक्तानी भइसकेको छ। यो औसत 47,880 वटा दाबी बापतको रकम हो। दक्षिण अफ्रिकाबाट नेपाल हुँदै भारतमा कोकिन सप्लाई गर्ने समूहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। 3 मुलुकका 3 जनालाई झण्डै 3 किलोग्राम कोकिन सहित नेपाल प्रहरीले लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 1 जना दक्षिण अफ्रिकी, अर्का 1 जना तान्जानियाका र 1 जना भने भारतीय नागरिक रहेको ब्युरोले जनाएको छ। उनीहरूको साथबाट जफत भएको लागु औषधको मूल्य करिब 9 करोड रुपैयाँ पर्ने पनि प्रहरीले जनाएको छ। दक्षिण अफ्रिकी नागरिक सार्ली गामा भदौ 3 गते कतार एयरबाट केपटाउन दोहा हुँदै काठमाडौँ आएका थिए। उनले उतैबाट लागु औषध ल्याएको प्रहरीलाई बयान दिएका छन्। त्यस्तै उनले ल्याएको कोकिनको नेपालमा तान्जानियन नागरिक किमारोले व्यवस्थापन गरेर भारत लैजाने तयारी गरेका थिए। 2 बाहेक भारतीय नागरिक विजय सिंह पनि आपराधिक गतिविधिमा जोडिएको प्रहरीले जनाएको छ। सार्लीलाई काठमाडौँको कमलादीमा रहेको एक होटलबाट पक्राउ गरिएको र किमरो भने भारत फरार हुने क्रममा सिन्धुलीबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोरको डङ्गुर बनेको झण्डै 2 महिना भइसक्यो। कहिले ल्यान्डफिल साइडमा जाने सडकको बेहाल अवस्था देखाएर त
कहिले झरीलाई बहाना बनाएर काठमाडौँ उपत्यकाका स्थानीय सरकारहरू जिम्मेवारीबाट भाग्ने गरेका छन्। उता वातावरण विभाग र फोहोर व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी पाएको शहरी विकास मन्त्रालयले समेत जिम्मेवारीबाट आँखा चिम्लिएका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकाभित्रको स्थानीय सरकारका अगुवा तथा जिम्मेवार सरकारी निकायका कर्मचारीहरू अवश्य पनि अर्को ग्रहबाट आएका होइनन्। तर ग्रहबाट आएका होइनन् भने उनीहरूलाई पनि महिनौदेखि फोहोरको डङ्गुरले दुर्गन्धित शहरमा हिँडुल गर्न पनि कठिनाई नै परेको हुनु पर्ला। फोहोरका कारण नागरिक रोगले संक्रमित बन्न थाले भने उनीहरूको घर पनि त्यसबाट अछुतो रहँदैन होला। तर यस्ता गम्भीर वास्तविकतालाई बुझेर पनि बुझ पचाउने नेता तथा कर्मचारी तन्त्रकै कारण काठमाडौँ उपत्यका बासिन्दाहरू अहिले मास्क लगाएको नाक समेत थुनेर हिँड्न बाध्य बनिरहेका छन्। झरीका कारण हिलामे बनेको काठमाडौँका सडक गल्लीहरूमा फोहोरका पहाड बन्न थालेका छन्। चोकचोकमा थुप्रिएका फोहोरका डङ्गुरले स्वास्थ्य सफा स्वच्छ काठमाडौँको नारालाई गिज्जाउन थालेको छ। फोहोर नउठेको झण्डै 2 महिना बितिसक्दा समेत सम्बन्धित निकायले उत्तरदायित्वको नाममा विज्ञप्ति जारी गरेर नागरिकलाई फोहोर कम गर्न आग्रह गर्ने गरेको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको संयोजन गर्ने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य फोहोर सङ्कलन गरेर सिस्टोलसम्म पुग्ने व्यवस्थापन मिलाउन सम्बन्धित निकायसँग छलफल भइरहेको अझै बताउँछन्। तर कहिलेदेखि काठमाडौँ गनाउन छाड्छ भनेर भन्न सक्दैनन्। पानी परिरहेको हुनाले राम्ररी व्यवस्थापन गर्न सकिएको छैन, त्यो यथार्थ कुरा हो। त्यसको लागि सङ्घीय सरकारसँग पनि हामी छलफल चलाइरहेका छौँ र उहाँहरूसँग पनि यसलाई व्यवस्थापनमा सहकार्य गर्नको लागि अनुरोध पनि गरिरहेका छौँ। बन्चरे डाँडासम्मको बाटो बनाइदिने र बन्चरे डाँडा छिटोभन्दा छिटो ह्यान्डओभर गर्ने। अर्को भनेको तत्कालको लागि जहाँ हामी फोहोर व्यवस्थापन गरिरहेको सिस्टोलसम्म त्यो बाटो चाहिँ नि जीर्ण भएर हिलो भएर त्यो गाडी अगाडि बढ्न सकेको छैन। हाम्रो विभागीय प्रमुख लगायत केही पत्रकार साथीहरू त्यहाँ जाँदैछन्। यतातिर हामीले नेपाल सरकारसँग समन्वय गरिरहेका छौँ। यता काठमाडौँ उपत्यकावासीलाई भने दुर्गन्धित सहर र त्यसमाथि संक्रामक रोगको त्रासले सताउन थालेको छ। उनीहरूको माग सामान्य छ, नागरिकले यस्ता समस्यासँग कहिल्यै जुत्न नपरोस्। राज्यले नागरिकको जनस्वास्थ्यमा खेलबाड गर्न छाडोस् अनि नाक थुनेर कहिल्यै हिँड्न नपरोस्। अब टाइम टेबलमा गाडीहरू अब फोहोर लिन आयो भने त यो समस्या किन हुन्छ र? महानगरपालिकाकै कमी देख्छु म। अब जनताहरूले अब बाध्यता भएर नै फोहोर फाल्ने होला। अब यतिकै रहरले त को फाल्न आउँछ? व्यवस्थित भयो भने महानगरपालिकाले एक्सन लिनु पर्यो। के बन्चरे डाँडा कहाँ तपाईँको त्यो ल्यान्डफिल साइड के भनेको थियो उसले गरेर फोहोर उठाउनु पर्यो। तत्काल यसरी दुर्गन्ध फैलाएर राखिदिनु भएन। सहरका बासिन्दाको साना ठुला सबै समस्या समाधान गर्ने आश्वासन देखाएर निर्वाचित भएका जनप्रतिनिधिहरूको नै यस्ता गम्भीर विषयलाई हल्कासँग लिइरहेका छन्। महिनौसम्म नउठेका फोहोरका डङ्गुर देख्दा नागरिकमा निराशा छाउनु स्वाभाविकै हो। जनताको समस्या नदेख्ने काठमाडौँ महानगरपालिका अहिले बाजा बजाएर राजस्व असुलीमा लागेको छ अनि जनप्रतिनिधिहरू जात्रा मनाउन र पार्क उद्घाटन गर्नमै व्यस्त छन्। फोहोर व्यवस्थापन गर्नतर्फ समयमै सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा दीक्षा गौतम, काठमाडौँ। सबै विवादलाई सल्ट्याएको दावी गर्ने नेपाली कांग्रेस अब 14औं महाधिवेशन आयोजनाको तयारीमा जुटेको छ। वडा अधिवेशन सुरु हुन अब 5 दिन मात्रै बाँकी छ। कांग्रेसले महाधिवेशनका लागि तयारी गर्नुपर्ने प्राविधिक काम अन्तिम चरणमा पुर्याएको छ। उता अनसनरत रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरू समेत शीर्ष नेताबीच कुरा मिलेपछि जिल्ला फर्किसकेका छन्। एक रिपोर्ट। लामो समयदेखि जारी क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान भएसँगै नेपाली कांग्रेसमा महाधिवेशनको गर्मी चढेको छ। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेतृत्वको 3 सदस्यीय कार्यदलले विवाद टुङ्ग्याएपछि नेपाली कांग्रेस उत्साहका साथ महाधिवेशनमा होमिने भएको हो। क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने लगायत 3 बुँदे माग राखेर अनसनमा बसेका पौडेल पक्षीय जिल्ला सभापतिहरू समेत अनसन तोडेर जिल्ला फर्किसकेका छन्। महाधिवेशनका लागि गर्नुपर्ने प्राविधिक काम पनि अन्तिम चरणमा पुगेको छ। निर्वाचन समितिले अधिवेशनको आयोजनाका कामलाई तीव्रता दिइरहेको छ। वडा अधिवेशनका लागि निर्वाचन अधिकृतहरू जिल्ला जाने क्रम सुरु भएको छ। कांग्रेसले 53 जिल्लाका क्रियाशील सदस्यको नाम पार्टी वेबसाइटमा प्रकाशित गरिसकेको छ भने 24 जिल्लाको मात्रै बाँकी छ। केन्द्रीय निर्वाचन समितिले 40 जिल्लामा निर्वाचन प्रतिनिधि समेत खटाइसकेको छ। उनीहरूलाई प्रशिक्षण दिएर निर्वाचनमा खटाइएको हो। अब 18 गतेदेखि हामीले महाधिवेशनको पहिलो चरण भनेको ओडाको अधिवेशन सुरु गर्नका लागि आज मैले बोल्दै गर्दा 40 भन्दा बढी जिल्लामा प्रतिनिधि गइसक्नुभयो।
तालिम प्रशिक्षण भइसकेको निर्वाचन प्रतिनिधिहरूलाई एउटा चिन्ता के थियो भने महाधिवेशन हुन्न कि भन्ने थियो। हुने निश्चित भइसकिहाल्यो। मतदाता नामावली वेबसाइटमा आइसकेको छ। निर्वाचनको प्रतिनिधि खटाइसकिएको छ। मङ्सिर 9 देखि 13 गतेका लागि तय केन्द्रीय महाधिवेशनको तल्लो तहका अधिवेशनको प्रक्रिया भदौ 18 गतेदेखि नै शुरू हुँदैछ। भदौ 27 गते गाउँ नगरपालिका अधिवेशन, असोज 1 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनको तयारीमा लागेको कंग्रेसको वडा अधिवेशन भने 4 दिन पर सर्ने सम्भावना पनि छ। क्रियाशील सदस्यता विवाद, जिल्ला सभापतिहरूको आन्दोलनका कारण तयारीका लागि पर्याप्त समय नपाएको निर्वाचन समितिले भदौ 22 गते वडा अधिवेशन गर्ने विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सहमति समेत गराएको छ। सहमति अनुसार 6743 वडामा एक साथ अधिवेशन गर्नुपर्दा केही दिन सर्ने पक्का छ। अहिलेसम्म 53 जिल्लाको वडा अधिवेशन हुन समस्या छैन, तर 24 जिल्लाको क्रियाशील सदस्यताको सूची सार्वजनिक नभएका कारण 77 जिल्लामा एकसाथ अधिवेशन हुन नसक्ने अवस्था छ। यही कारण वडा अधिवेशन 4 दिन सार्नुपर्ने वा 2 चरणमा गर्नुपर्ने अवस्था छ। स्रोतका अनुसार भदौ 18 र 22 गते वडा अधिवेशन भए पनि अन्य अधिवेशनको मिति भने यथावत रहनेछ। पौडेल पक्षले अहिले पनि पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद तत्काल टुङ्गो लगाई पार्टीको महाधिवेशन समयमै सम्पन्न हुने गरी प्रक्रिया सुरु गर्न दबाब दिँदै आएको छ। नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले एमालेका मध्यमार्गी तथा दोस्रो तहका नेताहरूकै कारण माधव नेपालले पार्टी विभाजन गरेको बताएका छन्। रिपोर्टर्स क्लबले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले माधव नेपालले मात्र नभई स्थायी कमिटिका सबैजनाले धकेल्दै विभाजनमा पुर्याएको बताएका हुन्। माधव नेपाललाई पार्टी विभाजनको अवस्थामा पुर्याउने काम नै भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराईहरूले गरेको उनको आरोप थियो। मात्रै मसँग पीडा छ, पार्टी विभाजन भएको पीडा छ। म जस्ता लाखौं कार्यकर्ताहरू, हामी कार्यकर्ता नेकपा एमालेका कार्यकर्ता मात्रै होइन, कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै होइन, सिङ्गो मुलुक अहिले एक खालको पार्टी विभाजनले दुखित भएको छ। दलीय व्यवस्थामा पार्टी कमजोर हुने भनेको व्यवस्था कमजोर हुने हो। जनताले विश्वास गर्न नसक्ने खालको राजनीतिक पार्टी बन्यो भने त्यसले भोलि व्यवस्थालाई बलियो बनाउँदैन। त्यसकारण पनि जनताहरू दुखी छन्। नेपाली जनताले राजनीतिक स्थिरता चाहेका छन्। यो देशमा राजनीतिक पार्टीहरू सुदृढ भएको र उनीहरूले गरेको शासन व्यवस्थाले यो देशको भोलिको अग्रगमन र मुलुकलाई एउटा समृद्धिको बाटोमा पुर्याउँछन्। पाण्डेले निर्वाचन आयोगमा एकीकृत समाजवादीमा रहने गरी सुनाखत गर्न गए पनि निर्णय नदिएको गुनासो गरे। त्यस्तै नेकपा एमालेका नेता कर्ण थापाले लोकतन्त्र र जनमतको विरुद्धमा प्रतिक्रियावादीहरू एक ठाउँमा उभिएको दावी गरे। आफ्नो पार्टीले 14 जना सांसदलाई कारबाही गर्न गरेको पत्राचारबारे सभामुख अग्नि सापकोटाले अलमल गरेको भन्दै उनले आपत्ति जनाए। नेकपा एमालेले 14 जना सांसदहरूलाई कारबाही गर्ने गरी चिठी पठाएको छ भनेर पहिलेकै मितिमा, जबकि त्यो बेलामा निर्वाचन आयोगमा कुनै त्यो विषय प्रवेश भएको थिएन। उसले चाहिँ गर्नुपर्ने चाहिँ सूचना टाँस गरिसक्यो, यी मान्छेलाई कारबाही गरिसकेको छ भनेर पठाउनु पर्ने सूचना चाहिँ दियो, तर यता चाहिँ त्यो सूचना पार्टीमा चाहिँ टाँस्नुपर्ने सूचना उहाँले टाँस्नु भएको छैन। यसले सभामुख के हुनुहुन्छ त अहिले? उहाँ प्रतिनिधि सभाको सभामुख हो कि उहाँ नेकपा माओवादी केन्द्रको छापामार युद्ध चलिरहेको बेलाको छापामारको नेता हो। साक्षात्कारमा कंग्रेसका नेता मेन विश्वकर्माले राजनीति दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु गलत नभएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले संसद पुनर्स्थापना गरेर संसदको अधिवेशन अन्त्य भएको बेलामा ल्याएको उनको भनाइ छ। एमाले नेताहरूले कंग्रेसले आफ्नो पार्टी फुटाइदिएको भनेर लगाएको आरोपमा पनि कुनै सत्यता नभएको विश्वकर्माको टिप्पणी थियो। पार्टी भनेको ठुलो परिवार हो। यो परिवारको सल्लाह गरेर बनेको नीति नै पार्टीको नीति हुन्छ भन्ने कुरामा विश्वास गर्ने भएको हुनाले पार्टीले गरेको आधिकारिक निर्णय मात्रै म व्यक्त गर्छु। मेरो व्यक्तिगत विचार चाहिँ म अन्यत्रै राख्छु, सार्वजनिक स्थलमा राख्दिनँ। त्यसैले उहाँहरूसँग मेरो फरक छ। अब जहाँसम्म रह्यो अध्यादेश ठिक बेठिक भन्ने कुरा मैले पुष्टि गरिसकेको छु। अहिले अध्यादेश नलिएको भए सरकार 1.5 वर्ष जाँदैन थियो। सरकार 1.5 वर्ष नजानु भनेको संसद हामीले अदालतमा गएर पुनर्स्थापना गरेको
संसदको पूर्ण आयु हुँदैन थियो। त्यसो बेला संसदको पूर्ण आयुका लागि सरकार निरन्तर चल्नु जरुरी छ। सरकार सञ्चालन गर्नका लागि संसदमा विधेयकहरू आउनु जरुरी छ। विधेयक ल्याउनका लागि संसदमा बहुमत हुन आवश्यक छ। त्यो बहुमत पुर्याउनका लागि प्राविधिक जटिलता फुकाउने क्रममा अध्यादेश अपरिहार्य थियो। त्यस्तै राष्ट्रिय जनमोर्चाका सचिव हेमलाल पुरीले आफ्नो पार्टी तत्काल सरकारमा नजाने स्पष्ट पारेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले यही असोज महिनामा 22औं राष्ट्रिय सम्मेलन गर्ने भएको छ। अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिको भदौ 10 र 11 गते बसेको पूर्ण बैठकले असोज 6, 7 र 8 गते राष्ट्रिय सम्मेलन पोखरामा गर्ने निर्णय गरेको हो। आइतबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर आयोजक समितिले चिरञ्जीवी ढकालको संयोजकत्वमा 38 सदस्यीय 22औं राष्ट्रिय सम्मेलन आयोजक समिति गठन गरेको जानकारी दिएको हो। ढकालले शैक्षिक आन्दोलन, राष्ट्रियता र जनजीविकासँग सम्बन्धित विषयहरूमा सङ्घर्ष केन्द्रित गर्ने बताएका छन्। कक्षा 11 र 12 कक्षाका परीक्षाहरू स्वास्थ्य मापदण्ड अपनाएर तत्काल सञ्चालन गर्नुपर्ने, शैक्षिक संस्थाहरूले कोभिड अवधिको शुल्कमा 50% छुटको व्यवस्था गर्न पनि संगठनले माग गरेको छ। अब आर्थिक समाचार। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। गत साताको अन्तिम कारोबारको दिन 17.5 अङ्क बढेर बन्द भएको नेप्से आज आइतबार करिब 49 अङ्क घटेर बन्द भएको छ। आइतबार नेप्से परिसूचक 48.84 अङ्क घटेर 3045.20 बिन्दुमा बन्द भएको हो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 8.57 अङ्क घटेको छ। आइतबार 227 कम्पनीको 1,59,137 पटकको कारोबारमा 15 अर्ब 65 करोड 12,44,000 रुपैयाँ बराबरको 2,48,88,000 किता शेयर खरिद बिक्री भएको छ। 13 उपसमूह मध्ये आइतबार वित्त उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका तालिबान विरोधी बलले वार्ता गर्ने तर आत्मसमर्पण नगर्ने बताएका छन्। उनीहरू राजधानी काबुल नजिकैको पन्जिसर उपत्यकामा जम्मा भएका छन्। अफगानिस्तानको राजधानी काबुल सहित अधिकांश भूभाग कब्जा गरे पनि पन्जसिर उपत्यका अझै तालिबानले नियन्त्रणमा लिएको छैन। यद्यपि पन्जसिर उपत्यकालाई पनि तालिबानले घेराउ गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। यो अवस्थामा तालिबान विरोधी समूह कसरी एकताबद्ध हुन्छन् भन्ने प्रश्न भएको छैन। उता तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले वार्ता भइरहेको र सफल हुने सम्भावना 60% रहेको बताएका छन्। अब खेलकुद समाचार। स्पेनिस ला लिगा फुटबलमा आज राति 4वटा खेल हुँदैछन्। नेपाली समय अनुसार राति 9:15 बजे बार्सिलोना र गेटाफे आम्ने सामने हुने छन्। बार्सिलोनाबाट हालै लियोनल मेस्सी पीएसजी गएपछि पछिल्लो खेलमा बराबरीमा रोकिएको थियो। पछिल्लो खेलमा बार्सिलोनाले एथलेटिक क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। जारी सिजनको 2 खेलमा पराजय नभोगेको बार्सिलोना आज पनि स्पष्ट 3 अङ्कको खोजीमा हुनेछ। लेगमा अहिले बार्सिलोना 4 अङ्क सहित तालिकाको 8औं स्थानमा रहेको छ। यसैगरी आजै राति 11:15 बजे कार्डिज र ओसासुना तथा रायो भाल्कानो र ओसासुना आम्ने सामने हुनेछन्। यसैगरी एथलेटिकको मड्रिड र भेल्ला रियलको खेल राति 2:15 बजे सुरु हुनेछ। ला लिगामा रियल मड्रिड, सेभिया, भ्यालेन्सिया र मालोर्का समान 7 अङ्क जोड पनि क्रमशः पहिलेदेखि चौथो स्थानमा रहेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
1.5 महिनासम्म पनि मन्त्रीमण्डल विस्तार गर्न नसकेर आलोचित भएका प्रधानमन्त्री देउबा अन्तिम गृह कार्यमा गठबन्धनभित्र मन्त्रालय र मन्त्री छान्ने धौधौ। नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा नेपाल एमाले र जसपाका जनप्रतिनिधिले भदौ 22 गतेसम्म दल रोज्न पाउने, नयाँ दल थपिएसँगै खर्च पनि बढ्यो। अविरल वर्षा, बाढी, पहिरो र डुबानका कारण अधिकांश क्षेत्रको जनजीवन अस्तव्यस्त। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च, सचेत रहन आग्रह। कोरोना संक्रमितको दैनिक वृद्धिमा उल्लेखीय गिरावट। आज 1388 जनामा पुष्टि, 2260 जना निको, 1 लाख भन्दा धेरैको बिमा भुक्तानी अझै भएन। दक्षिण अफ्रिकाबाट नेपाल हुँदै भारतमा कोकिन सप्लाई गर्ने समूह 3 किलोग्राम कोकिन सहित पक्राउ। थप अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने प्रहरीको प्रतिबद्धता। अफगानिस्तानका तालिबान विरोधी बल वार्ता गर्ने तर आत्मसमर्पण नगर्ने पक्षमा, वार्ता सफल हुने सम्भावना 60% रहेको तालिबानको जवाफ। र स्पेनिस ला लिगा फुटबलमा आज राति 4वटा खेल हुँदै नेपाली समयअनुसार राति 9:15 बजे बार्सिलोना र गेटाफे आम्ने सामने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।